नमस्कार। तपाईँहरूले भर्खरै भिजिट भिजा सम्बन्धी यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरू विभिन्न मिडियामा चाहिँ आइसकेको छ भिजिट भिजाको सम्बन्धी। भिजिट भिजा चाहिँ यही मङ्गलबार मेको अन्तिम साताबाट चाहिँ तपाईँको अन्तिम साताबाट चाहिँ तपाईँको जुन $160 लिँदै आइरहेको छ, तपाईँहरूको जुन भिजिट भिजाको जाँदै हुनुहुन्छ वा स्टुडेन्ट भिजामा अमेरिका जाँदै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ मे महिनाको अन्तिम साताबाट चाहिँ तपाईँको $25 बढाएर चाहिँ 160 को ठाउँमा अब $185 लिने भएको छ। यो चाहिँ भिजिट भिजा तपाईँको जुन मल्टिपल भिजा B1 B2 भिजा लगायतको अलमोस्ट नन इमिग्रेन्ट भिजा जुन अस्थायी रूपमा चाहिँ घुम्न जाने खाले भिजाहरूमा चाहिँ यो बढाएको छ। विभिन्न जस्तै यहाँ मैले देख्दैछु खसखासबाट यो चाहिँ मेन सोर्स भनेको फेडरल रजिस्टरमा प्रकाशित भइसकेको छ। यसको बारेमा डिटेल समाचारहरू देख्न सक्नुहुन्छ। तपाईँले जुन अमेरिका जानको लागि तपाईँहरूले यदि कुनै डेट लिन खोज्दै हुनुहुन्छ भने भिजिट भिजाको लागि तपाईँको नवीकरणको लागि पनि यही शुल्क निर्धारण हुन्छ। र जनरली अहिले चाहिँ कति चलिरहेछ त भन्दा 132-133 कमर्सियल ब्याङ्कमा चल्दै गर्दाखेरि पनि नेपालको एक्सचेन्ज रेट तपाईँको करेन्ट काउन्सिलर एक्सचेन्ज रेट चाहिँ 135 नेपाली रुपिस छ $1 बराबर। त्यो चाहिँ अब तपाईँको यो देख्न सक्नुहुन्छ विभिन्न नन इमिग्रेन्ट भिजाको सर्लक्कै 160 जुन 21,600 तिर्दै आउनुभएको छ। आजको दिनमा तपाईँले जुन भिजिट भिजाको लागि एप्लाई गर्नलाई तपाईँले 21,600 तिर्नुपर्छ एकजनाको। कोही श्रीमान श्रीमतीले गर्दै हुनुहुन्छ भने डबल 43,200 तिर्नुहुन्छ भने त्यही रकम चाहिँ अब 185 हुँदै गर्दाखेरि 3,375 एकजनाको बढी पर्छ है। झन्डै झन्डै 3,500 जति एकजनाको बढी पर्छ भने दुईजना बुढाबुढीले गर्दाखेरि 7,000 को हाराहारीमा बढी पर्छ। त्यही भएर तपाईँहरूले अब यदि तत्कालै डेट नभए पनि यदि तपाईँ जाने नै प्लान गर्नुभएको छ वा नवीकरण गर्ने बेला भएको छ भने तपाईँहरूले समयमै यी अझै छ गएको अब आउने मङ्गलबारबाट जुन मेको लास्ट छ त्यसपछि लगत्तै बढ्ने छ, मेको अन्तिमबाटै बढ्ने भन्ने कुरो छ। त्यही भएर तपाईँले समयमै आफूले पासपोर्ट अनुसारको इन्फर्मेसन हालेर डेट बुक गर्न सक्नुहुन्छ। त्यो भयो भने चाहिँ तपाईँले यदि अहिले नै यो 2-4 दिनभित्र यही हप्ताभित्र नै गर्नु बुक गर्नुभयो भने चाहिँ तपाईँको त्यही रकममै शुल्क बढे पनि त्यही रकममै इन्टरभ्यू हुन्छ, त्यसले कुनै समस्या हुँदैन। त्यही भएर यदि तपाईँहरूको लागि यदि प्लानिङ गर्दै हुनुहुन्छ भने त्यो नवीकरण गर्दै हुनुहुन्छ भिजिट भिजा वा स्टुडेन्ट भिजामा एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने किन $185 तिर्ने, $160 तपाईँको काम हुन्छ भने त्यही भएर $25 भए पनि सेभ गर्न सक्नुहुन्छ। हुन्छ, यहाँहरूको दिन शुभ रहोस्। थप जानकारी हामी दिँदै जानेछौँ। नमस्ते।